राजनीतिमा ठ्याक्कै नेपालको कन्टेस्टमा हेर्दाखेरि चाहिँ अहिले यो राजनीतिक वैचारिक भन्दा पनि एक किसिमको पदीय कुरालाई चाहिँ बढी महत्त्व दिएको देखिन्छ। चाहे एमाले भन्ने बित्तिकै चाहिँ फर्केर जाने आदरणीय कमरेडहरूको कुरा होस् या अर्कोतिर हेर्दाखेरि चाहिँ माओवादी छोडेर चाहिँ केही मन्त्रीहरू लगायतको टिम त्यता गइरहेको अवस्था हेर्दाखेरि यो पदीय कुरालाई महत्त्वपूर्ण ठानेर र एक किसिमको राजनीतिमा दर्शन विचार आदि इत्यादिलाई चाहिँ कम आकलन गरेर चाहिँ यसो भएको जस्तो लाग्छ। यसको हेर्दाखेरि पदीय र यो संसदीय व्यवस्थामा सामान्य मनोविज्ञान हेर्दै जाँदाखेरि उहाँहरूले हिजोको लिगेसी त्योभन्दा पनि विचार र दर्शनभन्दा आवधिक चुनावदेखि चुनाव र भोटको हिसाबले यो निर्णय लिएको देखिन्छ। जुन चाहिँ अब राजनीतिमा यी विरलै घटनाहरू देखिन्छन् जसका विरुद्ध प्रतिगमन भनेर चाहिँ आन्दोलन गरिएको हो। त्यो प्रतिगमनका विरुद्ध आन्दोलन गर्दाखेरि एक शक्तिहरू एकीकरण भएका थिए र एक किसिमको मोर्चाबन्दी बनेको थियो भने पछिल्लो एउटा निर्णयले गर्दाखेरि होइन त्यो प्रतिगमन त केही होइन रहेछ भनेर चाहिँ त्यसलाई अवैधानिक घोषणा गरेर चाहिँ अङ्कमालसहित फरक किसिमले आए। त्यहाँभित्रको मोटिभ हेर्दाखेरि चाहिँ सामान्यतया चाहिँ सङ्गठनभित्र पनि हामीले हेऱ्यो भने चाहिँ उनीहरूको जुन सांसद पद त्यसलाई नै मुख्य रूपले चाहिँ हेरेको देखिन्छ। पदम जोशी सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद ध्रुवजी, तपाईँ लगायत डाँफे परिवारलाई। अब तपाईँहरूको जो ठुलो एउटा होइन राजनीतिक दल थियो एक्कासी भताभुङ्ग भएपछि अब आफूलाई परिचय चाहिँ कसरी गराउनुहुन्छ? पक्कै पनि अब सर्वोच्च अदालतको पछिल्लो फागुन 23 को निर्णयले गर्दाखेरि हिजोको अवस्थामा 2075 जेठ 3 को पूर्वको अवस्थामा फर्काइदिएको छ। त्यसकारणले हिजोको लिगेसी अनुसार चाहिँ म माओवादी केन्द्रको पोलिट ब्युरो थिएँ र अखिल क्रान्तिकारीको चाहिँ विद्यार्थीको सह-इन्चार्ज थिएँ र अहिलेको अवस्था चाहिँ हेर्दाखेरि हाम्रो जिम्मेवारी नआउन्जेलसम्म चाहिँ सर्वोच्च अदालतले दिएको अनुसार चाहिँ हामी पुरानै स्थानमा फर्किएका छौँ। अब जस्तो सर्वोच्च अदालतले जो फैसला गरेको छ नि यो फैसलामा तपाईँहरूको चित्त चाहिँ बुझेको छैन भन्ने कुराहरू पनि आइरहेको थियो होइन, के हो खासमा कारण चाहिँ? अब मुख्य रूपले राज्यका 3टा निकाय हेरेपछि व्यवस्थापिका, न्यायपालिका र हाम्रो कार्यपालिका भनेर चिनिन्छन् र कार्यपालिकाको कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले सरकारको एउटा कुरा भयो र न्यायपालिकाले जुन अहिले यो निर्णय गर्यो यसलाई चाहिँ अब शक्ति पृथकीकरणको सिद्धान्त अनुसार मान्नुपर्ने त हामीलाई हुन्छ नै हैन। र अहिलेको अवस्थामा मागभन्दा निवेदकले दिएको मागभन्दा चाहिँ पर गएर चाहिँ त्यो काम गरेको हुनाले अलिकति माग जाँदाखेरि चाहिँ चाहिने भन्दा बढी दियो कि भन्ने खालको चाहिँ एक आम जुन जनताहरूको चाहिँ बुझाइ छ त्यसैमा हाम्रो आपत्ति हो। तर अब सर्वोच्च अदालतले दिइसकेको कुरालाई चाहिँ मान्नु नै पर्छ भनेर चाहिँ सबै आफ्नोतिर लागिसकेको अवस्था छ। जस्तो राजनीतिक कुराहरूमा होइन अलिक बढी निर्णय गर्यो अथवा सुनवाई गर्यो भन्ने कुराहरू पनि विश्लेषणहरू भइरहेको अवस्थामा अब तपाईँहरूको पार्टी जस्तो पुरानै 75 सालमै फर्किने हो, सुरुवातमा एकतातिर फर्किने हो कि एकता हुने कस्तो सम्भावना छ? अब राजनीतिमा सम्भावना त रहन्छ नै, सधैँ रहन्छ र सम्भावनाको खेल नै राजनीति हो भनेर भनिन्छ र अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ अब 75 मा फर्किसकेपछि फेरि शून्यबाट अगाडि बढ्ने हो कि भन्ने खालको कुराहरू चाहिँ अगाडि बढिरहेको देखिन्छ। जबकि नेपालको राजनीतिमा देशी तत्त्व मात्रै होइन बाह्य फ्याक्टरले पनि काम गर्छ भनेर जुन हामीले भन्दै आइरहेका छौँ। त्यसकारण यहाँको लिडरसिप भन्दा पनि बाह्य कारणले गर्दाखेरि केही न केही अहिलेको घटनाहरू घटेको हो भनेर हामीलाई लाग्छ, जसको मुख्य उद्देश्य भनेको नेपालमा रहेको चाहिँ वामपन्थी जनमत र करिब 2/3 पुगेको कम्युनिस्ट सरकारलाई तुहाउनु थियो र त्यो तुहाउनमा उनीहरू सक्षम भएका छन्। अब जस्तो वामपन्थीहरू एकजुट अझै पूर्ण रूपमा भइसकेका थिएन होइन, जस्तो थुप्रै तपाईँहरूकै महत्त्वपूर्ण नेताहरू बाहिर हुनुहुन्थ्यो यो बाहेक। अब यति नेतृत्वमै वामपन्थीहरूको यत्रो ठुलो बहुमत आउँदो रहेछ, यो बहुमत टुक्रिनु पर्छ अनि मात्रै निर्णय गर्छ भनेर काङ्ग्रेस र जसपाको जो अडान थियो नि त्यो अडानलाई चाहिँ यो वामपन्थीहरूको एकताले बुझाएको थियो कि थिएन?
यसमा अहिले बहसको विषय छ। अब धेरै क्लुहरू आइसकेका थिए, कङ्ग्रेसले पनि त्यो क्लुहरू दिइरहेको थियो, जसपाले तपाईँले भनेको पनि त्यो एजेन्डाहरू राखिरहेको थियो र पार्टीभित्रैबाट जो चाहिँ एकता विरोधीहरू थिए उनीहरूले बारम्बार आफ्ना भनाइहरूमा त्यो कुराहरू राखिरहेका थिए। त्यसकारणले त्यो कुराहरू अब नेतृत्वले त्यसलाई गम्भीरता रूपमा लिएन भनौँ, या हिजो एकीकरण प्रोसेस नटुङ्गिँदै गर्दा जब 2 वर्ष लगाएर र यो एकीकरण प्रोसेसमा हामी तल ग्रासरुट लेभलमा अझै कतिपय जनवरीकै सङ्गठनहरूमा एकीकरण भइसकेको अवस्था थिएन, त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ हैन यो अवस्थालाई चाहिँ हामीले हेर्दै गयो भने चाहिँ समस्या चाहिँ उत्पन्न भएको देखिन्छ हैन। र नेतृत्वहरूले चाहिँ अलिकति वैचारिक हिसाबले अलि बुद्धिजीवीहरूसँग चाहिँ या यो देशका हुन्छ नि विभिन्न आयामहरूसँग चाहिँ र थिङ्क ट्याङ्कहरूसँग चाहिँ सल्लाह गर्न कम पुगेको हो कि जस्तो भान हुन्छ हामीलाई। अब जस्तो नेतृत्वकै कुरा गरिराखौँ होइन, अब सम्भावना चाहिँ अब रहन्छ कि रहन्न जतिको, अब जस्तो तपाईँहरूकै अब जस्तो होइन माओवादी केन्द्रकै नेतृत्वहरू पनि उतापट्टि जानुभएको छ, उतापट्टि यतापट्टि आउनु भएको थियो, अब त्यो वैचारिक मतभेदकै मात्रै कुरा हुन्छ या अब युगो पनि सान्ने कुराहरू हुन्छ? राजनीतिमा ठ्याक्कै नेपालको कन्टेस्टमा हेर्दाखेरि चाहिँ अहिले यो राजनीतिक वैचारिक भन्दा पनि एक किसिमको पदीय कुरालाई चाहिँ बढी महत्त्व दिएको देखिन्छ। चाहे एमाले भन्ने बित्तिकै चाहिँ फर्केर जाने आदरणीय कमरेडहरूको कुरा होस्, या अर्कोतिर हेर्दाखेरि चाहिँ माओवादी छोडेर चाहिँ केही मन्त्रीहरू लगायतको टिम त्यता गइरहेको अवस्था हेर्दाखेरि यो पदीय कुरालाई महत्त्वपूर्ण ठानेर र एक किसिमको राजनीतिमा दर्शन विचार आदि इत्यादिलाई चाहिँ कम आकलन गरेर चाहिँ यसो भएको जस्तो लाग्छ। यसको हेर्दाखेरि पदीय र यो संसदीय व्यवस्थामा सामान्य मनोविज्ञान हेर्दै जाँदाखेरि उहाँहरूले हिजोको लिगेसी त्योभन्दा पनि विचार र दर्शनभन्दा आवधिक चुनावदेखि चुनाव र भोटको हिसाबले यो निर्णय लिएको देखिन्छ, जुन चाहिँ अब राजनीतिकमा यी विरलै घटनाहरू देखिन्छन् जसका विरुद्ध प्रतिगमन भनेर चाहिँ आन्दोलन गरिएको हो। त्यो प्रतिगमनका विरुद्ध आन्दोलन गर्दाखेरि एक शक्तिहरू एकीकरण भएका थिए र एक किसिमको मोर्चाबन्दी बनेको थियो भने पछिल्लो एउटा निर्णयले गर्दाखेरि होइन त्यो प्रतिगमन त केही होइन रहेछ भनेर चाहिँ त्यसलाई अवैधानिक घोषणा गरेर चाहिँ अङ्कमालसहित फरक किसिमले आए। त्यहाँभित्रको मोटिभ हेर्दाखेरि चाहिँ सामान्यतया चाहिँ सङ्गठनभित्र पनि हामीले हेऱ्यो भने चाहिँ उनीहरूको जुन सांसद पद त्यसलाई नै मुख्य रूपले चाहिँ हेरेको देखिन्छ। अब जस्तो सरकारको अब बहुमत त अब रहँदैन होला होइन, अब तपाईँहरूको अब जस्तो पार्टीहरू त्यो सरकार बचाउनको लागि अगाडि बढ्छ या सरकारलाई गिराउनको लागि कस्तो अब प्रतिपक्ष या सत्तापक्ष कसरी जाने योजनामा हुनुहुन्छ? अब आज अब संसद चल्दै गर्दाखेरि चाहिँ छलफलहरूमा केन्द्रित भएका छन्। मुख्य रूपले अब राजनीतिक रूपमा हेर्दाखेरि प्रतिगमन पछिको उत्पन्न भएको अवस्थाले गर्दा अब अविश्वासको प्रस्ताव दर्ता गराउने काङ्ग्रेस सहितको भन्ने छ। तर मैले अघि पनि भनिसकेँ नेपालको अवस्थामा हेर्दाखेरि अब यो अस्थिर राजनीति र अस्थिर सरकारको कुरा आइरहँदाखेरि मुख्य पात्रहरूमा कसको रोजाइमा बढी र कसको इन्ट्रेस्ट होइन बाहिरको इन्ट्रेस्ट कसले फुलफिल गरिदिन्छ भनेर चाहिँ हेरिन्छ र त्यसको आशय हेर्दाखेरि चाहिँ अब सत्तामा रहेको संस्थापन र केपी कमरेडमा त्यो क्षमता बढी देखिन सकिन्छ, जसले गर्दाखेरि चाहिँ केपी ओलीकै सरकार निरन्तरता हुने सम्भावना पनि बढ्दो छ। किनकि उहाँलाई हेऱ्यो भने जसपाले मात्रै समर्थन गरिदिए पनि सरकार बन्न सक्छ र जसपाको पनि जो आन्दोलनमा रहँदा थुप्रै मुद्दाहरू छन् जुन मुद्दाहरूलाई चाहिँ रेशम चौधरी लगायतको मुद्दाहरू नै छ। त्यो मुद्दाहरूलाई चाहिँ उनले फुकुवा गर्ने बित्तिकै सरकारमा जान सक्छ भन्ने खालको चाहिँ यो आइरहेको छ। र मुख्य रूपले अब यो हामीले अहिलेको नेपालको राजनीतिक सिनेरियोलाई हेर्दै गयौँ भने के पाउँछौँ त भन्दाखेरि नेपालमा राजनीति दर्शन विचार भन्दा पनि एउटा छुट्टै गिरोह टाइपको भयो, जसले गर्दा म यो सत्ता समीकरण एकैछिनमा आउँछु होइन। तपाईँलाई लाग्छ राजेन्द्र महतोले रेशम चौधरीको कुरा नस्लियवादी सोचको रूपमा प्रकट छ होइन, त्यो व्याप्त भयो भन्ने कुरा गर्नुभएको छ नि, त्यो तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ त्यो घटनालाई चाहिँ? अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि चाहिँ
अब हिजो हामी चाहिँ टिकापुर घटना या त्यो भइसकेपछि काण्ड भइसकेपछि त्यसको प्रत्यक्ष विरोधी अभियान चालेकै हौँ। तर पछिल्लो उसमा हेर्दै जाँदाखेरि कतिपय जघन्य अपराध गरेका मान्छेहरूलाई चाहिँ केपी ओली सरकार सहितले चाहिँ आम माफी दिएको अवस्था पनि छ। अब रेशम चौधरी राजनीतिक रूपमा रहेका व्यक्ति भएर राजनीतिक एजेन्डा सहित जेलभित्रै रहेर पनि उहाँले यो भनौँ प्रतिनिधि सभामा जितिसकेको अवस्था र पछिल्लो अवस्थामा जेलबाटै उहाँलाई शपथ ग्रहण गराइसकेको अवस्था पनि छ। र यो हेर्दाखेरि अलिकति नेपालमा त्यो अवस्था रहन्छ जुन राजेन्द्र महतोले उठाउनु भएको छ। मनोविज्ञान कुन हो र त्यो मान्छे कुन लोकेलिटीको हो भन्ने कुरा चाहिँ अलवेज रहन्छ। जसलाई त्यसलाई लबी भन्ने कि हामीले अरू भन्ने, जसलाई चाहिँ हामी त्यो रूपमा लिन सकिन्छ, केही सत्यताका रूपमा त्यो लिन सकिन्छ। अब जस्तो कानुनी कुराहरू पनि आउला होइन, सुशासनको कुराहरू पनि आउला। राजनीतिक घटनाक्रम भन्दैमा अगाडि यसरी बढ्दै जाने भनेपछि समाजमा नियम कानुनको उल्लङ्घन बढ्ने होइन त यस्तो गरेपछि? एकदमै। अब कहिलेकाहीँ हामीले किताबहरूमा पढ्ने गर्थ्यौँ, दर्शनका किताबहरूमा तेस्रो विश्वमा राज्यहरू कसरी चलेका हुन्छन् र पोलिटिकल पार्टीहरूलाई चाहिँ कसरी एक किसिमको पपेटको रूपमा बनाउँछ, विशेष गरी साम्राज्यवादी र विस्तारवादीहरूले भनेर पढ्थ्यौँ। त्यो कुरा अहिले नेपालमा हामीले हेर्दाखेरि चाहिँ आफैले भोगिरहेका छौँ। आफ्नै दृश्य अगाडि हेऱ्यो भने सर्वोच्च अदालतकै फागुन 11 को निर्णय र पछि फागुन 23 को निर्णय हेऱ्यो भने दुईटै परस्पर विरोधी छन्। फागुन 11 र फागुन 23 मा जाने बित्तिकै होइन न्यायपालिकाले गरेको दुईटै निर्णयहरू हेऱ्यो भने परस्पर विरोधीहरू देखिन्छ। जसले गर्दाखेरि यो एक किसिमको राजनीतिमा भाँड भैलो भन्ने खालको कन्सेप्ट चाहिँ हाम्रै आँखा अगाडि चाहिँ देखिरहेको छ। अब सत्ता समीकरणमै म फर्केँ होइन। अब जस्तो नेपाली काङ्ग्रेस जसपा छ होइन, प्रधानमन्त्री ओलीले लिड गरिरहेको नेकपा एमाले पनि छ। अब माओवादीको भूमिका चाहिँ के हुन्छ अब यसमा? माओवादीको भूमिका मेरो विचारमा यो व्यक्तिगत पनि हामीले भन्न सक्छौँ। पहिलो कुरा नेपालको संविधान, गणतन्त्र र सङ्घीयता, यो पक्षधरहरूलाई चाहिँ एक गर्नुपर्छ भन्ने खालको नै हो। किनकि पुस 5 पछि स्पष्ट रूपमा भन्दै आइरहेको छ कि नेपालको संविधानमाथि धावा बोलिएको छ, गणतन्त्रमाथि पनि धावा हुन सक्छ भन्ने खालको चाहिँ जुन आशय छ, ती दुईटा कुराहरूलाई चाहिँ समर्थन गर्ने जुन आन्दोलनरत हिजो पुस 5 देखि आन्दोलनरत पार्टीहरू थियो, त्यो बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ गरेर जसलाई चाहिँ हामी कमन मिनिमम प्रोग्राम भन्छौँ, त्यो अनुसार चाहिँ अगाडि बढेर कतिसम्म लचिलो हुन सकिन्छ त्यसमा जानुपर्छ त भन्ने कुरा हो। यसमा एउटा फरक कुरा जो के पनि गर्न सकिन्छ भने अब जसपा भित्र नि हेऱ्यो भने एकजना अब डेमोक्रेटिक फेस भए पनि महन्त ठाकुर हुनुहुन्छ जो सट्ट हेर्दाखेरि चाहिँ क्लिन फेस नै छ त्यहाँको, र त्यही भित्रबाटै पनि काङ्ग्रेस सहितको एलायन्समा किन उहाँलाई क्याच किन नगर्ने, किनकि मधेस भन्ने बित्तिकै एउटा अप्रेस्ड कमिटी र त्यसमाथि पनि हेऱ्यो भने चाहिँ पहाडी कमिटीले चाहिँ अलिकति फरक दृष्टिकोणले हेर्ने गरेको हुन्छ भने प्रचण्डले सायद त्यो कुरालाई चाहिँ बुझ्यो भने काङ्ग्रेस पनि त्यसमा सामेल भइदियो भने एक किसिमको नयाँ एलायन्स बन्छ र जसले गर्दाखेरि राजनीतिमा जुन लामो सङ्घर्ष गरेर प्राप्त भएको 2072 को संविधान हो, त्यो संविधानको गणतन्त्रको मुख्य एजेन्डामा उठाउने भनेको प्रचण्ड हो भने संहिताको आन्दोलनमा महन्त ठाकुर पनि हुन्। उहाँहरू संहिताको पक्षधर भएनन् भनेर त्यत्रो आन्दोलन गरेर मधेस आन्दोलनबाट उब्जेको शक्ति हो। यो बिचमा र लोकतन्त्रको रक्षा गर्ने भनेको नेपाली काङ्ग्रेस हो। यो तीनटै बिचमा गणतन्त्र, संघीयता र लोकतन्त्रको पक्षधर या संसदीय व्यवस्थाको पक्षधर काङ्ग्रेस, यो तीनटै शक्ति मिल्यो भने चाहिँ एक किसिमको राजनीति अगाडि बढ्न सक्छ भन्ने कुरा हो। अब जस्तो तपाईँले मेरो पछिल्लो हामीसँगको बसाइमा पनि होइन प्रधानमन्त्री ओलीजीको प्लानहरू एबिसी गर्दै भन्नुभएको थियो। त्यो प्लानहरूमा प्रधानमन्त्री अगाडि बढ्ने क्रम पनि लब तपाईँले अनुमान गरेकोसँग पनि मिल्छ होइन। प्रधानमन्त्रीलाई राज संस्था पुनर्स्थापना गरिदिन्छन् भनेर राजावादीहरूले एकदम बढी आश पनि मानेको त्यो परिवेशमा अहिले राप्रपाका नेता राजेन्द्र लिङदेनले होइन विप्लव मात्रै होइन राजालाई पनि स्थान दिनुपर्छ भन्ने कुराहरू जो जोड दिएर आइरहेको छ नि, यो कुराहरूलाई चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ? कुनै पनि सङ्घ संस्था त्यसको चाहिँ हामीले अलिकति बारेमा बोल्दै जाँदाखेरि चाहिँ वैज्ञानिक दृष्टिकोण के हुन्छ त भन्दा उसको पृष्ठभूमि हेर्नुपर्छ भन्ने खालको हो।
र अहिले एमाले भइसकेपछि हामीले ठ्याक्कै ज्ञानेन्द्रको प्रतिगमनको बेलाको कुरा सम्झौँ, जहाँ चाहिँ एमाले प्रतिगमन आधा सचियो भनेर सरकारमै गएको अवस्था थियो। त्यसकारण त्यो लिगेसी र त्यो पृष्ठभूमिमा हेऱ्यो भने पक्कै पनि हामीले एउटा तर्क दिन सक्छौँ, हामी एउटा रिजन दिन सक्छौँ कि एमालेसँगको त्यो प्रतिगमन आधा सचियो भन्ने हिस्सा अहिलेको पार्टी नेतृत्वमा छ र पार्टी नेतृत्वमा प्रस्ताव गर्नेहरू चाहिँ मुख्य भूमिकामा छन्। त्यसकारणले अहिले आएको राजेन्द्र लिङदेलको फेरि गृह जिल्लाको हिसाबले प्रधानमन्त्रीको जिल्ला र उहाँहरूले हिजो चुनावमा पनि तालमेल गरेको हुनाले उहाँहरूको बिचमा केही अन्डरस्ट्यान्डिङ भएर विशेष गरी गणतन्त्रलाई धराप पार्नको लागि यो गोलमेज सम्मेलनको कुरा र जसमा चाहिँ राजाको स्पेस दिनुपर्छ भन्ने कुरा आइरहेछ। यो पर्दा पछाडि चाहिँ केही न केही भइरहेछ जसको उपजमा यो कुराहरू आएका हुन् भन्ने मलाई लाग्छ। अब जस्तो विप्लवको कुरा पनि मैले सँगै जोडेको थिएँ होइन, विप्लवलाई प्रधानमन्त्री ओलीले कसरी आफ्नो बनाउनु भयो माओवादीबाट छुट्याएर? मैले ठ्याक्कै आफ्नो बनाएको त भन्न चाहन्न, किनकि विप्लव आफैमा जनयुद्धको भट्टीबाट खाएर आएको र अहिले पनि विप्लवले आह्वान गर्दाखेरि धेरै जसो हामी जस्ता युवाहरू चाहिँ उनको आह्वानमा फेरि त्यो आन्दोलनमा चाहिँ होमिन तयार भएको अवस्था हो। भले उनी अहिले फरक पार्टीमा छन् र त्यो नेतृत्व गर्दै आइरहेका छन् र विप्लवले अहिले जब राष्ट्रिय सत्ता कमजोर हुन्छ त्यो बेला उपयोग गरेको हो भन्ने मलाई लाग्दछ। अहिले जसरी उहाँको शक्ति सञ्चयको कुरा भन्छौँ, सबै जेलहरूमा रहेका साथीहरू थुनिदिएको अवस्था थियो र यो अवस्थामा उनले वार्ता गरेर आफ्ना सबै साथीहरू जो जेलमा रहेका थिए त्यो साथीहरूलाई छुटाइसकेपछि भोलिको आउने अब जुन अस्थिर सरकार हुन्छ त्यो बेला चाहिँ उनले शक्ति सञ्चय गरेर आफ्नो भूमिका र उनले भनेको जुन जनवादी एकीकृत जनवादी क्रान्ति भनेको छ त्यतातिर जान सक्छन् भन्ने खालको हो। र मलाई अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ ओलीसँगै उहाँले चाहिँ साटगाँठ गरेर या त्यही कित्तामा गएर चाहिँ उनी एकता गर्लान् भन्ने जस्तो लाग्दैन। अब जस्तो नेकपासँग होइन प्रधानमन्त्री ओलीसँग एकताको कुराहरू उठिराखेको बेलामा तपाईँहरूको पार्टीतिरका एकदम प्रभावशाली नेताहरू अझै पनि ओली खेमामै हुनुहुन्छ होइन, मन्त्रीको पदमा पनि हुनुहुन्छ। अब त्यो हरेक कुराहरूलाई हेर्दाखेरि नि अब माओवादी केन्द्र कमजोर हुने त होइन साबिकको भन्दा? कमजोरीको हिसाबले हेर्दै गयो भने त शक्तिको हिसाबले अलिकति सङ्ख्याको हिसाबले त्यो देखिन्छ सारमा हेर्दाखेरि, तर मूल पार्टीमा फर्किएन भने हिजो जनयुद्ध लडेकाहरू र प्रचण्डसँग सँगै रहेकाहरूको सङ्ख्यामा कमी भएको देखिन्छ। तर मैले अझै पनि मूल नेतृत्वले हाम्रो उद्देश्य राजनीतिक उद्देश्य यो थियो र यसरी हामीले अगाडि बढ्नुपर्छ भन्ने एउटा क्लियर मिसन भिजन सहित अगाडि बढ्यो भने चाहिँ त्यहाँ चाहिँ नयाँ थुप्रै कमरेडहरू हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो आन्दोलनलाई चाहिँ आन्दोलनको साख आन्दोलनको गरिमालाई बचाएर अगाडि बढ्न सक्नुहुन्छ। नत्र आम रूपमा हेर्दाखेरि संसदीय व्यवस्थामै मात्रै सीमित रहने हो भने त पक्कै पनि तपाईँले भने जस्तै गणितीय हिसाबले चाहिँ अहिले पनि हेर्दा 4 जना प्रत्यक्ष सांसदहरू उतापट्टि छन्, उनीहरू आउँदिनन् भनेपछि त अङ्कगणितको हिसाबले 53बाट घटेर 49मा हामी झर्छौँ। त्यसपछि राष्ट्रिय सभाका केही सदस्यहरू उता जाँदाखेरि चाहिँ त्यो घट्दै जान्छ होइन। तर राजनीतिक रूपमा हेर्दाखेरि हाम्रो राजनीति के थियो र कुन अभिष्ट बोकेर चाहिँ नेकपा माओवादी जन्मिएको थियो भन्ने खालको चाहिँ गहन छलफलपछि अगाडि बढ्यो भने चाहिँ यी सङ्ख्याहरू चाहिँ तफसिल हुन् जस्तो लाग्छ मलाई। अब जस्तो प्रधानमन्त्रीले होइन अभिव्यक्तिबाट सुरु गरौँ पोखराकोबाट, मलाई भौतिक होइन आक्रमणमा गरिने सम्भावना छ, केही भयो भने पनि अचम्म नमान्नु होला भनेर त्यो जो अभिव्यक्ति थियो नि त्यो अभिव्यक्ति सिधै माओवादी केन्द्रतिर लक्षित थियो भनेर विश्लेषणहरू आउँथ्यो होइन। त्यसमा पनि अब भारत होइन हाम्रो छिमेकी राष्ट्र भारततिर लक्षित बढी थियो। अब यो माओवादीहरू यसरी टुक्रा टुक्रा भएर जो छुटिए नि यसमा भारतकै चलखेल हो किनभने भारतले नै हुर्काएको भनेर आलोचना गरिन्छ कि त्यो आलोचनामा तपाईँको प्रतिक्रिया चाहिँ के छ? भारतको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ जुन भारत 2014भन्दा अगाडिको थियो त्यो भारत अहिले छैन। त्यसकारणले भारतमा एउटा घोर दक्षिणपन्थी अतिवादी सङ्गठनको राज्य छ जो चाहिँ हामीले भन्दै गऱ्यो भने परम्परागत राज्य छ र त्यो राज्यको मूल शत्रु भनेको चाहिँ भारतीय नक्सलवादी पनि हुन्। र त्यो सत्ताले के हेर्छ भने चाहिँ
नक्सलवादीको आँखाले चाहिँ नेपालको माओवादी आन्दोलनलाई हेर्छ, जबकि माओवादी आन्दोलन त्योभन्दा धेरै पर आइसकेपछि 3-4 पटक हाम्रो सरकारकै नेतृत्व गरिसकेको अवस्था छ, दुईवटा प्रधानमन्त्री पनि भइसके र लामो समय सरकारमा रहिसकेको अवस्था छ, जुन कुरा त्यहाँको भन्दा फरक किसिमको छ। तर उनले हेर्ने भनेको चाहिँ नेपालमा यदि हिजोको पिपुल्स वारबाट आएको शक्तिहरू चाहिँ सत्तामा रहिरह्यो भने त्यसले भारतमा पनि केही अप्ठ्यारो सिर्जना गर्छ र भारतका माओवादीहरू जो नक्सलवादी नाममा छन् उनीहरूलाई प्रेरणा मिल्छ भन्ने नै हो। त्यसकारण आफ्नो देशमा त्यो माओवादी आन्दोलन कम गर्नको लागि उसले चाल्ने कदम भनेको चाहिँ नेपालको माओवादी आन्दोलनलाई सक्नुपर्छ भन्ने नै हो र जसको अनुसार चाहिँ अहिले यो भइरहेको जुन हामी बाहिरबाट देखिरहेको छौँ, आवरणमा जे भने पनि हिजो माओवादीमा कोर टिममा लागेका र 12 बुँदे सम्झौता नै गलत हो भनेर विद्रोह गरेकाहरू पनि त्यो कित्तामा गएका छन् र त्यो कित्ता भनेको चाहिँ उनीहरू चाहिँ भारतीय कित्तामा गएका छन् र जसले गर्दाखेरि चाहिँ भारतीय संस्थापनले उनीहरूलाई चाहिँ आफ्नो व्यक्ति भनेर यो अगाडि प्रस्तुत गरिरहेको हामीले पाउँछौँ। अब जस्तो अलिकति म जोडिहालेँ अझै होइन, जस्तो हाम्रो कालापानीको जो क्षेत्र थियो होइन, त्यो क्षेत्र अनि त्यसपछि गएर अरू अन्य कुराहरू भए, असमान सन्धि सम्झौताको कुराहरू पनि उठ्ने हो कि भन्ने त्यो थुप्रै कुराहरूको डरको कारणले गर्दाखेरि यो एकता होइन वामपन्थीहरूको एकता चाहिँ तोडफोड गरेको हो भन्छन् नि, यसमा चाहिँ के छ तपाईँको प्रतिक्रिया? त्यो हुन पनि सक्छ, किनकि कालापानी लिपुलेकको कुरालाई चाहिँ डाइभर्ट गर्नको लागि, त्यस्तै एमसिसीको कुरालाई डाइभर्ट गर्नको लागि र कुन कुरा पास गराउने र कुन कुरा फेल गराउने भन्ने उद्देश्य अनुरूप चाहिँ यो रचिएको हुनसक्छ। तर यो रचनाको पछाडि नेपालीमा देशी शक्तिहरू को प्रयोग भयो त भन्दाखेरि नेकपा नै, हिजोको नेकपा नै प्रयोग भयो र नेकपाको मूल नेतृत्व नै प्रयोग भयो, अर्थात् सारमा भन्दाखेरि सरकार नै प्रयोग भयो। सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले चाहिँ बाहिरी देखाउने चाहिँ एउटा ओभर्ट एक्टिभिटिज भयो, देखिने व्यवहार भनेपछि भित्र जुन कोभर्ट डिप्लोमेसी र कोभर्ट बिहेभियर भन्छन् त्यो चाहिँ फरक देखियो, जसको परिणाम भनेको नेपालको इतिहासमा या संसारकै इतिहासमा पनि कुनै देशको प्रमुख आएर होइन राति त्यत्रो गुपसुगु गरेर गयो, त्यसको त नेपाली जनता या इतिहासमा हेऱ्यो भने सायद भूतो न भविष्य भन्छौँ हामीले। त्यसकारणले यो धेरै मान्छेहरूमा भन्नु पर्ने छैन, यो घाम जस्तै छर्लङ्ग छ। अब जस्तो म अझै जोडिहालेँ, जस्तो प्रधानमन्त्रीले भेटघाटहरू भए होइन, त्यसका डिटेलहरू आएनन्, सञ्चार माध्यम पनि आएनन्, कुनै ठाउँमा पनि हामीले भेट्न चाहिँ देख्दैनौँ होइन। त्यो एउटा राज्यको नीति सिद्धान्त विपरीतका कुराहरू छँदैछन्, ठिक छ होइन, त्यो पछि उठाउँदै जाम्ला। त यो जस्तो तपाईँहरूको जो एकता थियो नि होइन, झन्डै 2/3 नजिकको यति बलियो सरकार होइन, सबै सांसदहरूलाई एकजुट गराउन सफल पनि भएको होइन। अब यो टुटफुट पछि होइन, नयाँ सत्ता समीकरण पछि कालापानी लिपुलेकको कुरा उठ्छ, नागरिकताको कुरा उठ्छ। अब सांसदहरूले चाहिँ त्यो कुरालाई चाहिँ सदनमा यदि एक्जिक्युट गरेन भने उठाउनु पर्छ भन्ने कुरा हो, किनकि कालापानीको मुद्दा, स्वाधीनताको मुद्दा उठाउँदै कम्युनिस्ट पार्टीहरूमा पिपुलहरूले यति जनमत दिएको, लोकमत दिएको, त्यसलाई साबिक एमाले भित्रै रहेका केही सांसदहरूले त्यो मुद्दामा पनि एडभोकेसी गर्छन् भने अब प्रतिपक्षमा रह्यो या बाहिर रह्यो भने चाहिँ माओवादी सांसदहरूले पनि त्यसलाई उठाउनु पर्छ नै, किनकि राजनीतिक हिसाबमा घोषणापत्रमै लेखिएका कुराहरू हुन् र पछिल्लोमा एकमत हिसाबले चाहिँ सदनले प्रस्तुत गरेको कुराहरू पुस्तकहरूमा आएनन्, हाम्रो किताबहरूमा छापिँदै गर्दाखेरि रोकिएको घटनाहरू देखिएका थिए र व्यवहारले भारतसँग चाहिँ अब त्यो अगाडि गइसकेको अवस्थामा किन त्यो मुद्दाहरूलाई चाहिँ ओझेलमा पार्ने काम गरियो, जसको परिणामसहित भनौँ न यो एकता नै टुटफुट भयो। र पछिल्लोमा त्यो एकताको सिरो हेर्दै गयो भने त जब प्रधानमन्त्रीको बिचमा के अरे अध्यक्षदेखि अध्यक्षको बिचमा आरोप प्रत्यारोप पत्रहरू सुरु भए, त्यो 19 पृष्ठको त्यही चाहिँ मुख्य कारण हो जस्तो लाग्छ, जसले गर्दाखेरि केपी कमरेडको एकदमै त्यो व्यक्तित्वले गर्दाखेरि भनौँ उनले नेकपालाई नै अवैध बनाइदिए, जसले गर्दा भोलिको हिस्ट्रीमा हेऱ्यो भने चाहिँ नेकपा भनेको त अवैधानिक थियो, कुनै ठाउँमा चाहिँ लिगल थिएन भन्ने खालको चाहिँ अब देखिन आउँछ, किनकि उनी केपी ओली नेकपा एमालेबाटै चुनिएका थिए, प्रधानमन्त्री हुँदा 3 महिनापछि चाहिँ एकीकरण भएपछि नेकपा बनेको थियो। अब निर्वाचन आयोगमा दिएको नेकपा नै नरहेपछि भोलि 10-15 वर्षपछि हेर्दाखेरि त्यो इतिहास त देखिनै भएन र यो
स्ट्र्याटेजी चाहिँ सायद त्यतैबाट आएको हो कि जस्तो लाग्छ मलाई। अब जस्तो तपाईँहरूको पार्टीमा विशेष गरेर जोडियो भनेपछि होइन र केही नेकपा एमालेका सांसद मन्त्रीहरूसँग पनि जोडेर हेऱ्यो भनेपछि एमसिसीको चर्को विरोध भएको देख्छौँ होइन पत्रकारिताबाट हेर्दाखेरि चाहिँ। अब छुट्टिनु भएको छ होइन, यो एमसिसीलाई चाहिँ अहिले मार्केटमा हल्ला चाहिँ के छ भनेपछि यो एमसिसी त हामी पास गर्छौँ भनेर नेताहरूमा कम्पिटिसन छ भन्ने कुराहरू सुनिँदैछ होइन। त्यसमा चाहिँ कसरी हेर्नु भएको छ त्यो चाहिँ? पछिल्लो अवस्थामा चाहिँ केही यो इन्टरभ्यूहरू मैले पनि सुने, तर त्यो सो भयो भने चाहिँ साँच्चीकै रूपमा उहाँहरूमाथि साम्राज्यवाद हावी भएको हो। साम्राज्यवादीको नीतिअनुसार हिजो उहाँले चाहिँ गाली गर्दै जाँदा, विरोध गर्दै जाँदाखेरि चाहिँ त्यो गलत हो भन्ने कुरा चाहिँ अहिले हुबहु बिना सैन्य रणनीति भयो भने चाहिँ हामी संशोधन सहित गर्छौँ भन्ने मान्छेहरू चाहिँ अहिले चाहिँ होइन, एमसिसी भनेको त विकासको मात्रै हो भनेर भनेका छन्। त्यसले गर्दाखेरि नेपालमा साँच्चीकै भन्यो भने एउटा पीडादायी अवस्था, देश नै अस्तव्यस्त रहने अवस्था हुन जान्छ यदि चाहिँ सैन्य सहयोगसहित एमसिसी हुबहु चाहिँ पारित भयो भने। र पछिल्लो उसमा हेर्दाखेरि चाहिँ तपाईँको साउथ एसियामै एमसिसीलाई श्रीलङ्काले पनि खारिज गरिदिएको अवस्था छ, अहिले त फिर्ता नै पठाइदिएको अवस्था छ। त्यसकारण केपी कमरेडले अहिलेको अब सरकारले यदि चाह्यो भने त्यो एजेन्डा जुन चाहिँ बङ्गलादेशमा पनि अब फेल के अरे श्रीलङ्कामा पनि फिर्ता गरिसकेको अवस्था छ, त्यसलाई सदनबाट नै खारिज गर्नुपर्छ जस्तो लाग्छ, संशोधनसहित खारिज गर्नुपर्छ जस्तो लाग्छ। अब हुबहुको हिसाबले हेऱ्यो भने त हाम्रो अलिकति गाह्रो नै छ। अब जस्तो हामी अन्ततिर पनि छौँ होइन, वामपन्थीहरूले सत्तालाई लिड गरिराखेको अवस्थाबाट एक्कासी फेरि सत्ता हातबाट फुस्किँदैछ होइन। के गर्यो भनेपछि वामपन्थीहरूको सरकार यसरी नै अगाडि बढिरहेको छ? त्यसको लागि त हिजो भएको कुरा फर्गट द यस्टरडे भने जस्तै माओवादी केन्द्रले केही नयाँ सम्झौता गरिकन हामी मोर्चागत रूपमा एमाले र माओवादीको सरकार बनाऊ र हाम्रा केही एजेन्डाहरू सँगै लाउँ भन्यो भने सबैभन्दा उपयुक्त हुन्छ। त्यो सम्भावना नरहेको पनि होइन भन्ने हुन्छ, तर केही मन्त्रीहरूको बार्गेनिङको कारणले गर्दा या त्यही मन्त्री हुनुपर्छ भनेर चाहिँ त्यो जिद्दी चाहिँ केपी गभर्मेन्टले छोड्नुपर्ने हुन्छ र यताबाट चाहिँ प्रचण्ड गभर्मेन्टले पनि लचिलो भएर होइन अरू जे भए पनि नयाँ सिराबाट चाहिँ हामी सरकारमा मोर्चागत हिसाबले जाउँ र छलफलहरू पनि चलाउँदै लगौँ र आगामी निर्वाचन हुँदासम्म नयाँमा जाँदाखेरिसम्म हामी नयाँ एजेन्डासहित जान सक्छौँ भनेर गर्न सकिन्छ। त्यो सम्भावना अहिलेको अवस्थामा हेर्दाखेरि हिजोको आजै भएको हुनाले अलिक कम देखिन्छ, अव्यवहारिक देखिन्छ। अब यो तिक्तता पनि एकदमै धेरै छ नि होइन, यो तिक्तताले चाहिँ यो एकतालाई चाहिँ हुन दिन्छ कि दिँदैन, कसरी हेर्नुहुन्छ? तिक्तता त धेरै थियो, अप्टिमम लेभल नै थियो, तर हिजो जस्तो माधव कमरेडहरू झलनाथहरू त ब्याक भए, आज पनि उहाँहरू अहिले आफ्नो आफ्नो समूहको बैठक बस्दैछन्। कसरी जान सकिन्छ भन्ने कुरो उहाँहरूको जोडसहित एउटा त्यो रहन सक्छ। अब कि माओवादी केन्द्र जो हामी 2 वर्षसँगै मोर्चागत हिसाबमा एउटै पार्टीमा रह्यौँ, त्यो सांसद सहितको केही मन्त्रीमण्डलमा हेरफेर गरिकनै अगाडि बढ्ने हो कि भनेर अलग अलग पार्टी भइसकेपछि अगाडि बढ्ने हो कि भन्ने हिसाबले चाहिँ, किनकि सबैभन्दा नजिकको मित्र त यो थियो र नेचुरल सरकार पनि यो रहन्थ्यो भन्ने हिसाबले गर्यो भने सायद प्रदेशहरूमा रहेका सङ्घीय के अरे प्रादेशिक सरकारहरू पनि एक किसिमले अगाडि बढ्न सक्थे भन्ने कुरा हो। अब यसमा मुख्य रूपले केपी ओलीले प्रधानमन्त्रीले या एमालेको अध्यक्षले कसरी हेर्छन् भन्ने कुरा हो। उहाँले यही हिसाबमा सँगसँगै जाउँ भन्छन् कि या व्यक्ति बीचको झगडाको प्रतिशोधको रूपमा हेर्छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। दुईजनाले त्यो अन्डरस्ट्यान्डिङ गर्यो भने सम्भावना त रहन्छ नि। हवस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि पदम जोशी सरलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद ध्रुवजी, तपाईँ लगायत डाफे।